दर्शकवृन्द नमस्कार। म गोविन्द सुवेदी। दर्शकवृन्द, म यहाँहरूलाई आज एउटा कथाबाट प्रसङ्ग सुरु गर्न गइरहेको छु। कथा यो छ कि मानिसको मृत्यु पश्चात के हुन्छ। यो प्रश्न गौतम बुद्धलाई एकजना शिष्यले सोधेका थिए। विज्ञानको खोज पनि यही छ कि मानिसको मृत्यु पश्चात के हुन्छ। पार्थिव शरीर त चरणबद्ध तरिकाले कुहिएर जान्छ, तर उसले जीवनभरि बटुलेका दृश्य र ज्ञान के हुन्छ। विज्ञानले यसको उत्तर फेला पार्न सकेको छैन। धार्मिक पक्षलाई हेर्ने हो भने आत्मा सबैको अमर हुन्छ, तर शरीरले रूप फेरिरहन्छ। मनुष्य भएर जन्मे पनि उसको एउटा मूल उद्देश्य हुन्छ र त्यो उद्देश्य प्राप्त गरिसकेपछि उसको जन्मसिद्ध हुन्छ भनेर धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। तर आधुनिक मानव दिमागले यी सबै कुराहरूको निष्कर्ष निकाल्न सकेको छैन। अझै पनि मानिसहरू अन्योलमा छन् कि जीवनको उद्देश्य के हो र मृत्यु पश्चात वास्तवमै के हुन्छ। एकपटक गौतम बुद्धलाई उनका एक शिष्यले सोधे, हे भगवान, हजुरले आजसम्म हामीलाई धेरै पाठहरू सिकाउनु भयो, तर यसको बारेमा भन्नुभएको छैन कि मानिसको मृत्यु पश्चात के हुन्छ भनेर। शिष्यको यस्तो प्रश्न सुनेर बुद्ध मुस्कुराए र प्रति प्रश्न गरे, पहिला मलाई यो भन वत्स, यदि कोही कतै जान लागिरहेको छ र अचानक कतैबाट उसको शरीरमा एक विषले भरिएको तीर आएर लाग्दछ, यस्तो बेलामा सुरुमा के गर्नुपर्छ? शरीरमा लागेको तीरलाई हटाएर उपचार गर्नुपर्छ वा तीर कहाँबाट कसले हान्यो भनेर खोज्न जानुपर्छ? शिष्यले बुद्धको मनसाय बुझिसकेका थिए, तैपनि उनले भने, सुरुमा त उसको शरीरबाट तीर झिकेर तुरुन्तै उपचार गरिहाल्नु पर्दछ गुरु, नत्र त्यो विष उसको पुरै शरीरमा फैलिन सक्दछ। तिमीले ठिक भन्यौ वत्स। अब यो भन कि पहिला यस जीवनमा दुःखको निवारण गर्ने उपाय खोज्छौ कि मृत्यु पश्चात के हुन्छ भनेर सोध्छौ? बुद्धको प्रश्न सुनेर शिष्य अकमक्क परे। बुद्धको यो बाणीबाट सिक्न सकिन्छ कि हरेक कुराको एउटा रीति हुन्छ, क्रम हुन्छ। जीवनको उद्देश्यलाई बुझ्ने कुनै सर्टकट बाटो नै हुँदैन। जसले भोग्छ उसले मात्र बुद्ध छ। पृथ्वीमा जन्म लिएर आइसकेपछि हाम्रो परम कर्तव्य भनेको असल कर्म गर्नु हो। त्यही हाम्रो परम धर्म हुन जान्छ। दर्शकवृन्द, यी र यस्ता किसिमका कथाहरू समेटेको यस बुद्ध दर्शनको विभिन्न श्रृङ्खलाहरूमध्ये म आज यहाँहरूलाई बुद्धको संक्षिप्त जीवनीको बारेमा भन्न गइरहेको छु। ईसापूर्व 563 अर्थात् आजभन्दा 2563 वर्ष अघि लुम्बिनीमा जन्मनु भएका भगवान गौतम बुद्ध विश्व शान्ति र मानव कल्याणका अग्रदूत हुनुहुन्छ। शान्तिका दूत बुद्धको दर्शनलाई जीवन उपयोगी बनाउँदै लगेको खण्डमा मानव जीवन सहज रूपमा यापन गर्न, दैनिक कामकाजी जीवनलाई सरल रूपमा लैजान र समाजमा शान्ति स्थापना गर्न उल्लेखनीय भूमिका रहन्छ। बुद्धले मानव कल्याण, अहिंसा र शान्तिको खोजीका लागि 29 वर्षको उमेरमा राजगद्दीको उत्तराधिकार सहित गृहत्याग गर्नुभएको थियो। हिंसा र दुःखको कारणको खोजीमा गृहत्याग गर्नुभएका गौतम बुद्धले भातृत्व र मानव कल्याणका लागि महान दार्शनिक विचारबाट समाजलाई दीक्षित गराउनुभयो र मानिसलाई सत्कर्मको बाटोमा हिँडाउन सफल हुनुभयो। बुद्धको उपदेश आज स्थापित बुद्ध दर्शन बौद्ध धर्मावलम्बीहरूका लागि मात्रै नभएर सम्पूर्ण मानव जातिका लागि अमूल्य निधि भएका छन्। हरेक मानव स्वभावैले सुख, शान्ति र ज्ञान प्राप्तिको खोजीमा हुन्छन्। बुद्धले प्राप्त गरेको ज्ञानमा हरेक व्यक्तिभित्र सुख, शान्ति र ज्ञान अर्थात् बुद्धत्वको बीज छ र सो प्रस्फुटन हुने सम्भावना पनि रहेको हुन्छ। अहिले विभिन्न किसिमका युद्धबाट तडपिएको पाश्चात्य समाजमा पनि शान्तिको निम्ति बुद्धका उपदेश र दर्शन उपयोगी साबित भएका छन्। उपयोगिताको आधारमा हरेक गृहस्थीहरूको लागि पनि बौद्ध दर्शन व्यावहारिक तथा वैज्ञानिक आधार बनिसकेको छ। यी र यस्ता किसिमका बौद्ध दर्शनका बारेमा सरल ढङ्गले बुझाउनको लागि नेपाली भाषामा प्रशस्त पुस्तकहरू छपाउन सकिरहेको छैन र प्रकाशित भएका पुस्तकहरूमध्ये पनि सरल भाषामा लेखिएको पुस्तकको अभाव अझै पनि खड्केको अवस्थामा छ।
तसर्थ यसको महत्त्व र महिमालाई मध्यनजर गरी प्रदेश सरकार लुम्बिनी प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय बुटोल र लुम्बिनी बौद्ध विश्वविद्यालय अनुसन्धान केन्द्रको सहकार्यमा बुद्ध दर्शन सरल अध्ययन शीर्षकको पुस्तकले बुद्ध दर्शनलाई सबैले बुझिने गरी विश्वव्यापी रूपमा फैलाउने प्रयास गरेको छ र सोको एक प्रति मेरो हातमा पनि परेको छ। यस पुस्तकमा सर्वसाधारण व्यक्तिले सहज र सरल ढङ्गले बुझ्न सकुन् भनी सरस र सरल भाषामा लेखिएको छ। तथापि यसलाई अझ परिष्कृत ढङ्गबाट अडियो भिडियोमा रूपान्तरण गरी यस युट्युब च्यानल मार्फत संसारभर रहेका नेपाली भाषा बुझ्न सक्ने जनमानसहरूमाझ बुद्धका सन्देश फैलाउने अभिप्रायले यो भिडियो निर्माण गर्न गइरहेको छु। यसको लागि यो पुस्तक मेरो हातमा पार्नुहुने उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेश र लुम्बिनी बौद्ध विश्वविद्यालयप्रति हार्दिक आभार व्यक्त गर्दछु। दर्शकवृन्द, यदि यहाँहरूले यो च्यानल भर्खरै मात्र हेर्दै हुनुहुन्छ र अब आउने दिनहरूमा पनि यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, आज म यहाँहरूलाई बुद्ध दर्शन सम्बन्धी भाग 1 बुद्धको संक्षिप्त जीवनी लिएर आएको छु। यहाँहरूले यस भिडियोलाई धैर्यतापूर्वक हेरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। बौद्ध परम्परामा कल्प भन्नाले काललाई बुझिन्छ। बुद्ध उत्पत्तिका आधारमा कल्प 2 किसिमका हुन्छन्, शून्यकल्प र अशून्यकल्प। जुन समय बुद्धको प्रादुर्भाव हुँदैन त्यसलाई शून्यकल्प भनिन्छ भने बुद्धको प्रादुर्भाव हुने समयलाई अशून्यकल्प भनिन्छ। अशून्यकल्प वा कालमा एउटा बुद्ध उत्पन्न हुने कल्प सारकल्प हो, 2वटा बुद्ध उत्पन्न हुने कल्प मण्डकल्प हो, 3वटा बुद्ध उत्पन्न हुने कल्प वरकल्प हो, 4वटा बुद्ध उत्पन्न हुने कल्प सारमण्डकल्प हो र 5वटा बुद्ध उत्पन्न हुने कल्प भद्रकल्प हो, जुन अहिले चलिरहेको छ, जसमा कर्कुट, छन्द, कनकमुनि, काश्यप र गौतम गरी 4 बुद्धको जन्म भइसकेको छ र अब 5औं बुद्धको रूपमा मैत्रेय बुद्धको उत्पत्ति हुनेछ भन्ने मान्यता रहेको छ। प्रसङ्ग एउटा कथाबाट सुरु गर्न गइरहेको छु। बौद्ध परम्परा कालको एक कल्पमा अमरावती नगरमा एकजना सुमेध नाम गरेका ब्राह्मण बस्दथे। उनी 3 वेदमा पारङ्गत थिए। उनमा शरीर, संसार र सम्पत्ति सबै नाशवान छ भन्ने बोध भइसकेपछि उनलाई झन मुक्तिको खोजीमा लाग्न उत्प्रेरित गरायो। उनी अरबौं सम्पत्ति दान गरेर हिमालमा तपस्या गर्न बसे र सिद्धि पनि प्राप्त गरे। एक दिन उनी आकाश मार्गबाट जाँदै गर्दा दीपावती नगरका मानिसले बाटो सजाउँदै गरेको देखे। सो बाटो सजाउँदै गर्नुको कारण के रहेछ भनी बुझ्दा एकजना बुद्ध दीपङ्करले आफ्नो गृहनगरमा 4 लाख शिष्यहरूका साथ भिक्षाटन गर्ने कार्यक्रम रहेछ। ती अघिका ब्राह्मणले पनि बुद्धका लागि म पनि मार्ग सफा गर्न चाहन्छु भनेर नगरवासीसँग अनुरोध गरे। ती ब्राह्मणले बाटो सफा गरि नसक्दै त्यहाँ अघि भनिएका शिष्यहरूका साथ बुद्ध पनि आइपुग्नुभयो। सुमेध ब्राह्मणले हतार हतार गरी आफ्नो जटा, कपडा र आसनलाई हिलोमा फैलाएर उनी स्वयं आफै हिलोमा घोप्टो परे, किनभने ती दीपाङ्कर बुद्धलाई हिलो नलागोस् भनेर। उनको पिठुमा टेकेर हिलो पार गर्ने क्रममा दीपाङ्कर बुद्धले के भन्नुभएको थियो भने 4 असङ्ख्य काल बितेपछि यी तपस्वी बुद्ध बन्नेछन्। पछि ती सुमेध ब्राह्मणले पनि स्वयं दीपाङ्कर बुद्धबाट र आफूभन्दा अघिका बुद्धहरूबाट शिक्षा लिँदै मध्यम वर्गको अभ्यास गर्न थाले र सबै बुद्धहरूले यिनी अवश्य पनि बुद्ध बन्नेछन् भन्ने घोषणा पनि गरे। यसरी सुमेधले बुद्धत्वको अविच्छिन्न साधना गरेर अन्ततः बुद्ध बनि छाडे। ती बुद्ध बनेका सुमेध ब्राह्मण अरू कोही नभएर शाक्यमुनि गौतम बुद्ध नै हुन् भन्ने मान्यता रहेको छ। त्यसकारण भावी बुद्ध सिद्धार्थ गौतम श्वेतकेतु बोधिसत्वको रूपमा दूषित लोकमा हुनुहुन्थ्यो। त्यसपछि ज्ञानको खडेरी युक्त संसारमा बुद्धत्वको वर्षा गराउनको लागि अन्तिम जन्म लिनको लागि पृथ्वीमा 5 कुराको अवलोकन गर्नुभयो। पहिलो थियो उपयुक्त समय। मानिसको आयु मध्यम भएको हुनाले संसारको अस्थिरता बुझ्न बौद्ध शिक्षाको औचित्य र आस्था जगाउन पर्याप्त समय हुने देखिन्थ्यो, जसले गर्दा उपयुक्त समय यही नै हो भन्ने महसुस गर्नुभयो। दोस्रो थियो द्वीप। जम्बूद्वीप नै बुद्ध उत्पादनको लागि योग्य भएको महसुस गर्नुभयो। तेस्रो देश र परदेश। विशाल जम्बूद्वीपको मध्यदेश कपिलवस्तु बुद्धत्वको लागि उपयुक्त मानिन्थ्यो, जुन सबै पक्षबाट कलङ्क रहित भएको महसुस गर्नुभयो।
चौथो छ कुल। कपिलवस्तुको शाक्य कुल सम्मानित थियो र त्यो कुल भावी बुद्धका लागि सर्वथा योग्य मानिएको थियो। पाँचौँ थियो माता। कपिलवस्तुको महारानी मायादेवीको आचरण शुद्ध भएको र उनको आयु 10 महिना 7 दिन मात्र रहेको हुनाले भावी बुद्धको लागि गर्व अनुकूल नै हुनेछ भन्ने महसुस भएको थियो। राजा शुद्धोधनका रानी मायादेवी र प्रजापतिको कुनै सन्तान भएका थिएनन्। असार पूर्णिमाको दिन मायादेवीले स्नान गरेर व्रत बसेर दान पुण्य गरेकी थिइन्। मायादेवी आध्यात्मिक भावमा बढी डुब्ने भएकी हुनाले उनले सपनामा पनि देवताहरू र देवकन्याहरूले चाँदीको पर्वतमा लगेर सुताएका र त्यसै बीचमा सेतो हात्ती मायादेवीको पेटमा प्रवेश गरेको देखेपछि यो सपनाको विश्लेषण ब्राह्मणहरूले गर्दा उनीहरूले यो सपनाले एक चक्रवर्ती सम्राट वा बुद्धत्व भएको महापुरुष जन्मनेछ भन्ने बताए। यस सपनाको विश्लेषण पश्चात करिब 10 महिनापछि रानी मायादेवी वैशाख पूर्णिमाको दिन माइती गाउँ देवदह जाने क्रममा बाटोमा पर्ने लुम्बिनी उद्यानमा विश्रामको लागि ओर्लेकी थिइन्। उनलाई प्रसव सङ्केत मिलेको हुनाले उनी शाक्य पुष्करिणीमा स्नान गरिन्। स्नान गरे पश्चात त्यही स्थानमा नै उनले एक बोधिसत्व योग पुरुषको जन्म दिइन्। उनलाई विभिन्न ऋषि तथा विद्वानहरूले दर्शन गरेर गइसकेका थिए। त्यसैबीचमा एकजना व्यक्तिले यी बालक अवश्य पनि बुद्ध बन्नेछन् भन्ने घोषणा समेत गरेका थिए। उनको 5औं दिनको नामकरणमा ती बालकको नाम सिद्धार्थ राखियो। ती बालकको बारेमा ज्योतिषीहरूले यो पनि भविष्यवाणी गरेका थिए कि यी बालक या त चक्रवर्ती सम्राट बन्नेछन् या सम्यक सम्बुद्ध बन्नेछन्। छोरो जन्मेको 7औं दिनमा माता मायादेवी दिवंगत भइन् र उनको पालन पोषणको जिम्मा उनकै सौतेनी आमा प्रजापतिले लिएकी थिइन्। कपिलवस्तु राज्यमा अषाढमा हुने रोपाइँको समयमा सुनको हलोले खेत जोतेर राजाबाट रोपाइँको उद्घाटन गर्ने प्रचलन थियो र त्यसमा मन्त्रीदेखि सबैको सहभागी हुन्थ्यो। एक दिन यस्तै किसिमको समारोहमा राजा शुद्धोधनले जोताइ सुरु गर्ने बेलामा सिद्धार्थका सुसारीहरू पनि मन थाम्न नसकेर रोपाइँको उद्घाटन हेर्न गएका थिए। उनीहरू उद्घाटन मेला हेर्न गएको बेलामा नै सिद्धार्थ उठेर पलेटी कसेर बसे। उनी त्यति बेला जामुनको रुख पनि गहिरो ध्यानमा थिए। उमेर बढ्दै जाँदा राजकुमार सिद्धार्थ विभिन्न लिपि सिक्नुका साथै वेद वेदाङ्ग र शिल्पशास्त्रमा पारङ्गत हुँदै गएका थिए। साथै उनी युद्ध कौशलमा समेत अद्वितीय बन्दै गए। पहिले गरिएको ऋषिको भविष्यवाणीले कहिलेकाहीँ राजा शुद्धोधनलाई धस्का दिइरहन्थ्यो, तैपनि सिद्धार्थलाई राजा शुद्धोधनले यथासम्भव सुविधाको व्यवस्था भने गर्दै आएका थिए। सिद्धार्थ 16 वर्षको हुँदा उनको निष्कपट व्यक्तित्वले गर्दा देवदहकी राजकुमारी यशोधराको मन चोरिसकेका थिए। यशोधरा सिद्धार्थकी फुपूकी छोरी थिइन् र अन्ततः सिद्धार्थको यशोधरासँग नै विवाह भएको थियो। दरबारमा जतिसुकै मनोरञ्जन सुविधा भए तापनि सिद्धार्थलाई कुनै पनि रुचि लागेको थिएन। शाक्य राज्यमा भएको राजनीतिक खिचतानीलाई सिद्धार्थको स्वभावले कहिल्यै स्वीकार गरेन। उनमा जीवन र जगतप्रतिको अनगिन्ती प्रश्नहरू उठ्दै गए र ती प्रश्नको उत्तर ध्यानबाट मात्र प्राप्त गर्न सकिन्छ भन्ने कुरामा उनी दृढ थिए। त्यसले प्रकृतिको रहस्यमाथि चिन्तन गर्नु नै उनको रुचि बनिसकेको थियो। सिद्धार्थ 29 वर्षको उमेरमा बुबाको आज्ञा अनुसार सहर निरीक्षणमा निस्कनु भएको थियो। उहाँ हिँड्दै जाँदा बाटोमा वृद्ध, रोगी, मृतक र सन्यासी व्यक्तिहरू देखिए। उहाँलाई यसले एकदमै विचलित बनायो र उहाँ घर फर्कने क्रममा दरबारबाट पुत्रलाभको खबर आयो र उहाँ अघिको नश्वरताबाट विचलित बन्नुभएका राजकुमार सिद्धार्थको मुखबाट निस्किहाल्यो, ओहो, राहु पो जन्मेछ। यसबाट नै उहाँको छोराको नाम राहुल राखिएको थियो। अब सिद्धार्थ गौतमले सौन्दर्यभित्र कुरूपता देख्न थाल्नुभयो। उहाँलाई दरबार चिहान जस्तो लाग्न थाल्यो र अब उहाँको मनमा दरबार त्याग्ने निर्णय समेत निश्चित भइसकेको थियो। उहाँको छोरा 7 दिनको हुँदा उहाँले घोडा हाँक्ने सारथीलाई दरबार बाहिर जाने तयारी गर्न भन्नुभयो। त्यसै दिन अषाढ पूर्णिमाको रात सिद्धार्थ दरबारको पूर्वी द्वारबाट बाहिर निस्कनुभयो। सिद्धार्थ निस्केको त्यो दिन जुन दिन अभिजित नक्षत्र परेको थियो, त्यस दिनदेखि नै उहाँले दुःख र अज्ञानलाई जित्ने महान यात्राको थालनी गर्नुभएको थियो। यही घटनालाई नै महानिष्क्रिमण भनिन्छ। त्यसै रात उहाँ अनुमा नदीको किनारमा पुग्नुभयो। उहाँले लगाएका गहना र वस्त्र सँगै आएका साथीलाई दिएर पठाउनुभयो।
यो घटनाले सिङ्गो कपिलवस्तु शोक सागरमा डुब्यो। बाटो हिँड्ने क्रममा उहाँसँग भेट भएका मल्लहरूले विभिन्न प्रलोभन देखाएर पुरै राज्य सुम्पिन तयार भएका थिए। तर उहाँले ज्ञानको तुलनामा सिंहासन एकदमै तुच्छ मानेर त्यो प्रलोभनलाई इन्कार गर्नुभयो। ज्ञानको खोजीमा निस्कनुभएका भिक्षु सिद्धार्थले विभिन्न गुरुहरूको सङ्गत गर्नुभयो र उहाँहरूबाट पनि समाधिका उच्च स्तरहरू हासिल गर्नुभयो। सिद्धार्थ गौतमलाई दुःखबाट मुक्त हुनु थियो र अरूलाई पनि मुक्तिको बारेमा सिकाउनु थियो। तर यी मार्गले पनि दुःखको थायी समाधान हुने कुरामा सिद्धार्थ विश्वस्त हुनु भएन र यो मुक्तिको लागि आफैले थायी साधना गर्नुपर्ने निश्चित गर्नुभयो। त्यसको लागि उहाँले 6 वर्षसम्म आफ्नो शरीरलाई यतिसम्म नियमन गर्नुभयो कि उहाँको शरीर अस्थिपञ्जरमा परिणत भइसकेको थियो। उहाँले त्यो पनि मुक्तिको मार्ग ठान्नु भएन। बिडाको तार धेरै तन्काइयो भने छिन्छ र धेरै खुकुलो गरे धो निस्कँदैन। यो नियम त जीवनमा पनि लागू गर्न सकिन्छ भनी भगवान गौतम बुद्धले पनि मध्यम मार्ग अपनाउने निश्चित गर्नुभयो। सिद्धार्थले कठोर तपस्याबाट क्षीण हुँदै गएको शरीरलाई भोजनको माध्यमबाट कर्मशः स्वास्थ्यमा सुधार ल्याउनुभयो र त्यसै क्रममा वैशाख शुक्ल चतुर्दशीको रातमा उहाँले 5वटा सपना देख्नुभयो। पहिलो सपना थियो विशाल हिमाल उहाँको सिरानी थियो। दुवै हातहरू पूर्व र पश्चिम समुद्रसम्म र पैतालाहरू दक्षिण समुद्रसम्म फैलिएका थिए। दोस्रो नाभिबाट कुश उम्रेर आँखाले नदेख्ने गरी सुदूर आकाशमा पुगेको थियो। तेस्रो दुवै पैतालाबाट काला र सेता कमिला उत्पन्न भई घोडासम्म आएका थिए। चौथो 4 विभिन्न रङका चरा उडेर पैतालासम्म आई एउटै रङका भएर गएका थिए। 5औं फोहोरको थुप्रोमा हिँड्दा पनि उहाँको पैतालामा फोहोर लागेको थिएन। सपनाबाट बिउजेपछि उहाँलाई लाग्यो कि आज अवश्य पनि बुद्धत्व प्राप्त हुनेछ भन्दै उहाँ गाउँमा भिक्षा माग्न जाने तयारी गरी पूर्वतिर मुखमण्डल फर्काएर बरको रुखमुनि बस्नुभयो। एक दिनको घटना हो। बुद्ध ध्यान गरिरहनु भएको थियो। गाउँकी एकजना युवतीले वृक्ष देवता अर्थात् बरको रुखलाई खिर चढाउन जाँदा सिद्धार्थलाई त्यहीँ देखिन्। उनको दिव्य तेज र व्यक्तित्वबाट ती युवती यति प्रभावित भइन् कि उनलाई साक्षात् वृक्षदेव आफ्ना अगाडि प्रकट भए जस्तो लाग्यो र उनले चढाएको भनी ल्याएको खिर सिद्धार्थलाई दिइन्। सिद्धार्थले खिर खानुभयो र पुनः उहाँले घाँसको आसन बनाएर बोधिसत्व गरेरै छाड्ने प्रतिज्ञाको साथ सिद्धार्थ वृक्षको फेदमा ध्यान मग्न हुनुभयो। त्यही आश्रममा उहाँलाई बोधिलाभ प्राप्त भयो र 35 वर्षको उमेरमा बोधि वृक्ष मुनि उहाँ सम्यक बुद्ध बन्नुभयो। यो वैशाख पूर्णिमाको रात थियो। बुद्धले जुन वृक्ष मुनि ज्ञान प्राप्त गर्नुभयो त्यो पिपलको वृक्षलाई बोधि वृक्ष भनियो। ज्ञान पाएपछि पनि बुद्ध 7 हप्ता बोधि वृक्षको वरिपरि साधना गरेर बस्नुभयो। यसपछि आफूले पाएको ज्ञान संसारभर बाँड्नको लागि उहाँ धर्मयात्रामा निस्कनुभयो। यस यात्रा क्रममा बुद्धले सारनाथमा पहिलो उपदेशद्वारा जगतका लागि कल्याणको ढोका उघार्नुभयो। यो घटनालाई प्रथम धर्मचक्र प्रवर्तन भनेर चिनिन्छ। उहाँले पञ्चवर्गीय भिक्षुहरूलाई ज्ञान दिइसकेपछि बुद्धका अनुयायीहरूको सङ्ख्या दिनानुदिन बढ्न थाल्यो। यसपछि भिक्षु भिक्षुणीहरूको सङ्घ बन्यो। उच्च र नीचको पर्खाल भत्कियो। धनी र गरिबको सीमा मेटियो। लाखौँ उपासक र उपासिकाहरूको सङ्घ बन्यो। ज्ञान प्राप्ति पश्चात 80 वर्षको उमेरसम्म लगातार 45 वर्ष बुद्धले उपदेश दिइरहनु भएको हो। बुद्धको शरीरले 80औं वसन्त पार गर्दै थियो र उहाँको शरीर अब जीर्ण बन्दै गएको थियो। उहाँलाई आनन्द नाम गरेका एकजना व्यक्तिले शरीर त्याग्ने कुरा सुनाउनुभयो। बुद्धको ज्ञान छर्दै जाने क्रममा बुद्धको अन्तिम शारीरिक यात्रा जसोतसो कुशीनगरसम्म पुग्यो। उहाँले सालको 2 रुखको माझमा आसन लगाएर अन्तिम क्षणसम्म पनि उपदेश दिइरहनु भएको थियो। अन्ततः जगतलाई अन्तिम पाठ पढाउँदा पढाउँदै ध्यानद्वारा पूर्ण शान्तिमा प्रवेश गर्नुभयो। यो पनि वैशाख पूर्णिमाको रात थियो। बुद्धले शरीर त्यागेको घटनालाई महापरिनिर्वाण भन्ने गरिन्छ। कुशीनगरमा राजकीय सम्मानका साथ बुद्धको शरीरको दाह संस्कार गरियो। त्यसै बीचमा द्रोण नाम गरेका ब्राह्मणले अस्थि धातुलाई 8 भाग लगाए, जसमध्ये मगध, वैशाली, कपिलवस्तु, अल्लकप्प, रामग्राम, पावा, कुशीनगर र
बेटद्वीपका ब्राह्मणहरूलाई क्रमशः एक अंश प्राप्त भयो। पछि बुद्धको अमूल्य अस्थि धातु लगेका ठाउँहरूमा बौद्ध स्तूपहरू बनाइए। अहिले पनि बुद्धको पूर्ण पारदर्शी र सार्वभौम धर्मको उपहारले विश्व धन्य बनिरहेको छ। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो राम्रो लागेमा यस भिडियोलाई साथीहरूसँग सेयर गर्न र लाइक गर्न नबिर्सनुहोला। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउने दिनमा म फेरि यस्तै खालका नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।